नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा, सुरु गरौं शत प्रतिशत समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा फागुन 23 गते दिउँसो 4 बजेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान। शुक्रबार बसेको मन्त्री परिषद बैठकले फागुन 23 गते अधिवेशन बोलाउन राष्ट्रपति समक्ष गरेको थियो सिफारिश। गत पौष 5 गते मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति भण्डारीले विघटन गर्नुभएको थियो प्रतिनिधि सभा। तर फागुन 11 गते सर्वोच्च अदालतले विघटन बदर गर्दै 13 दिनभित्र बैठक बोलाउन दिएको थियो आदेश। बैठकका लागि पनि तयारी पूरा गरिसकेको संसद सचिवालयद्वारा जानकारी। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको पहिलो खोप संघीय संसदका सांसदहरूलाई दिने सरकारको निर्णय। 23 गतेदेखि 55 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप दिने तालिका भए पनि सांसदहरूलाई 19 गतेदेखि नै खोप दिइने तयारी। सांसद तथा संसद सचिवालयका कर्मचारी र मर्यादा पालक गरी जम्मा 1500 जनाको सूची तयार। उहाँहरूलाई काठमाडौँको सिभिल हस्पिटलबाट 3 दिनभित्रमा खोप दिइसक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आफूमाथि शारीरिक हमला हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको आशंका। पोखरामा कार्यकर्ता सम्बोधन गर्दै आफूहरूमाथि सम्पूर्ण रूपले प्रहार भएको नेकपा सरकार पक्षका अध्यक्ष ओलीको दावी। आफूमाथि तीव्र रूपमा हमला भइरहेको भन्दै ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्न प्रधानमन्त्री ओलीको आग्रह। आफू नरहे पनि पार्टीको भविष्य अन्धकार जान नदिन कार्यकर्ताहरूलाई प्रधानमन्त्रीको अपील। हरेक राजनीतिक परिस्थितिको सामना गर्ने प्रधानमन्त्री ओलीको भनाई। स्थायी समिति र केन्द्रीय कमिटी बैठक बोलाउने नेपाल कम्युनिष्ट पार्टी नेकपा आन्दोलनरत पक्षको निर्णय। पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न मंगलबार स्थायी समिति र बुधबार केन्द्रीय कमिटिको बैठक बोलाउने सचिवालय बैठकको निर्णय। पार्टीको आधिकारिकताका विषयमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतक देव गुरुङलाई हटाउने स्वेच्छाचारी निर्णय गरेको प्रति बैठकको असन्तुष्टि। प्रधानमन्त्रीलाई राजीनामा दिनबाट रोकेको सरकारका प्रवक्ता एवं संचार मन्त्री पार्वत गुरुङको दावी। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीलाई राजीनामाबाट रोक्ने काम सर्वोच्चको फैसलाबाट भएको दावी। प्रतिनिधि सभाको बैठक आह्वान भइसकेकाले संसदीय प्रक्रियाबाट प्रधानमन्त्री अघि बढ्ने मन्त्री गुरुङद्वारा स्पष्ट। प्रधानमन्त्रीले नैतिकताको हिसाबले पनि राजीनामा गरेर भाग्न नपाउने मन्त्री गुरुङको तर्क। काठमाडौँभित्र र बाहिरका स्मार्ट सिटीहरूलाई समानान्तर ढंगले अगाडि बढाइरहेको शहरी विकास मन्त्री प्रभु शाहको भनाई। काठमाडौँमा बन्ने 4 स्मार्ट सिटी मध्ये 3 स्मार्ट सिटीको काम अगाडि बढेको मन्त्री शाहद्वारा जानकारी। काठमाडौँ बाहिरका स्मार्ट सिटीहरूलाई पनि समानान्तर ढंगले अगाडि बढाउन खोजिएको मन्त्री शाहको भनाई। काठमाडौँ उपत्यका देशको मुटु भएकाले भौतिक पूर्वाधारको स्तर देशको मान र सम्मानसँग जोडिने मन्त्री शाहको भनाई। भद्रगोल शहरीकरणलाई योजनाबद्ध व्यवस्थित शहरीकरणको सचेत प्रयासका रूपमा स्मार्ट सिटी निर्माण गर्न लागि मन्त्री शाहद्वारा जानकारी। स्मार्ट सिटी बनाउने काम छिटो गर्ने भन्दैमा कानून विपरीत काम गर्न नहुनेमा मन्त्री शाहको जोड। नेपालको शिक्षा क्षेत्रमा परिवर्तनको आवश्यकता रहेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको भनाई। पाटन कलेज फर प्रोफेसनल स्टडीज PCPS कलेजको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै शिक्षा क्षेत्रमा परिवर्तनको आवश्यकता रहेको भनाई। नेपालमा राजनीतिक परिवर्तनहरू भए पनि शिक्षा क्षेत्रमा पनि पुरानै ऐन अनुसार काम गर्नुपर्ने बाध्यता रहेको मन्त्री श्रेष्ठको भनाई। अहिले पनि शिक्षा ऐन 2028 अनुसार नै काम गर्नुपर्ने अवस्था रहेकाले पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तनको महसुस गर्न नसकिने तर्क। अहिलेको राजनीतिक निकासको अन्तिम उपाय जनताको जनादेश भएको मन्त्री श्रेष्ठको जिकिर। संसदबाट समस्याको समाधान ननिस्कने भन्दै आगामी मंगिरसम्ममा चुनाव हुने र चुनावको नेतृत्व पनि यही सरकारले गर्ने दावी। पशुपति आर्यघाटमा दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्ने वनमन्त्री प्रेम बहादुर आलेको भनाई। दाह संस्कारका लागि दाउरा किन्नुपर्ने अवस्थाको अन्त्य गर्न वन मन्त्रालयले निशुल्क दाउरा उपलब्ध गराउने मन्त्री आलेको प्रतिबद्धता। यसको निम्ति मन्त्रालयले गृह कार्य अगाडि बढाएको र छिट्टै लागू गरिने मन्त्री आलेद्वारा जानकारी। खुल्ला चिडियाखानाको अवधारणा पनि अगाडि बढाएको मन्त्री आलेको भनाई।
कम्तीमा 35 जिल्लामा यो कार्यक्रम अगाडि बढाउन मन्त्रालयमा छलफल भइरहेको मन्त्री आलेद्वारा जानकारी। प्रधानमन्त्री जडीबुटी तथा कृषि वन रोजगार कार्यक्रम मन्त्रालयले अगाडि बढाएको पनि जानकारी। सरकारले बलात्कार सम्बन्धी घटना नियन्त्रणका लागि ल्याएको अध्यादेशले महिला झनै पीडित हुने सरकार बालाको गुनासो। दबाव र प्रभावमा परेर महिलाहरूले मुद्दा फिर्ता लिँदा महिला नै कारवाहीमा पर्ने कानूनी व्यवस्थाले महिलाहरू नै असै पीडित बन्ने दावी। कानूनलाई थप प्रभावकारी बनाउन यौन हिंसा विरुद्धका ऐनलाई गरिएको छ संशोधन। विधेयकमा महिलाले बलात्कारका मुद्दा फिर्ता लिएमा वा हारेमा महिलालाई पनि कारवाही हुने उल्लेख। साइबर जन्य घटनामा महिला अझै बढी प्रभावित हुने भएकाले विद्युतीय अपराध सम्बन्धी छुट्टै कानून ल्याउनु पर्ने सुझाव। कानून कार्यान्वयनको ऐन मापनको अवस्थाको बारेमा राष्ट्रिय सभाले हेर्ने भएकाले यसबारे ध्यानाकर्षण भएको राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालको भनाई। अध्यादेशमा बलात्कारका घटना मिलापत्र गराउने व्यक्तिलाई 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने व्यवस्था। महिलाले पनि बलात्कारका झुटा मुद्दा लगाएमा 5 वर्षसम्म कैद वा 10,00,000 जरिवाना वा दुवै हुने व्यवस्था। इन्जा उत्कृष्ट कृति पुरस्कारबाट कोटेश्वरको केटो नामक पुस्तकका लेखक राजेन्द्र पराजुली सम्मानित। खोजी पत्रकारिता पुरस्कारबाट टपेन्द्र कार्की र सुशील पन्त सम्मानित। सामुदायिक पत्रकारिता पुरस्कारबाट बसन्त प्रताप सिंह, निरा थापा र मन्दिरा थापा सम्मानित। इन्जा दीर्घ सेवा पुरस्कारबाट त्रिभुवन विश्वविद्यालयका प्रोफेसर लालध्वज देउसा राई सम्मानित। संचार माध्यमको लागि सामाजिक सञ्जाल चुनौतीका रूपमा खडा भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। इन्जाको तेस्रो वार्षिक उत्सवको अवसरमा बोल्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्न संचार माध्यमले खोलेको भूमिकाको सभामुख सापकोटाद्वारा प्रशंसा। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 3 जनाको मृत्यु। यो सँगै मृतकको संख्या 2,777 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। सोमबार 73 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयद्वारा जानकारी। यो सहित अहिलेसम्म 2,74,216 जना संक्रमित भएको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 64 जना डिस्चार्ज भएसँगै हालसम्म 2,70,471 जना निको भइसकेको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म 968 जना देशभरका अस्पतालमा उपचाररत रहेको पनि मन्त्रालयको तथ्याङ्क। नवलपुरमा चालू आर्थिक वर्षको स्वास्थ्य कार्यक्रम अन्तर्गत निशुल्क बन्ध्याकरण शिविर सम्पन्न। जनचेतनाका कारण नवलपुरमा स्थायी परिवार नियोजन गराउनेमा महिला भन्दा पुरुषको संख्या बढी। जिल्लाका 8 वटै पालिकामा शिविर मार्फत दिइएको सेवामा अहिलेसम्मको तथ्याङ्कमा बन्ध्याकरण गराउने पुरुषको संख्या बढी। शिविरमा 171 जनाले लिएको स्थायी बन्ध्याकरण सेवामा 100 जना पुरुष र 71 जना महिला रहेको स्वास्थ्य कार्यालयद्वारा जानकारी। महिलाहरूमा गरिने शल्यक्रिया भन्दा पुरुषमा गरिने बन्ध्याकरण सहज हुने भएकाले पनि यसपटक पुरुषको संख्या बढेको हुन सक्ने स्वास्थ्य कार्यालयको भनाई। सन्तानको रहर पुगेका दम्पतिको आपसी समझदारीमा स्थायी बन्ध्याकरण गरिएको कार्यालयद्वारा जानकारी। सप्तरीमा स्रोत नखुलेको 3,00,000 रुपियाँ सहित एक महिला पक्राउ। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 155 वर्षीय गीता देवी महतोलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। शङ्का लागेर चेक जाँच गर्दा उनको साथबाट स्रोत नखुलेको 3,00,000 रुपियाँ बरामद भएको सशस्त्र प्रहरी उपरीक्षक राजु श्रेष्ठको भनाई। महतोलाई भन्सार कार्यालयमा बुझाइएको प्रहरीद्वारा जानकारी। गत फागुन 11 गते पनि स्रोत नखुलेको 10,00,000 रुपियाँ सहित छिन्नमस्ता गाउँपालिकाकै 38 वर्षीय कविता दास र 22 वर्षीय रिङ्कु दास परेका थिए पक्राउ। पाँचथरको हिलिहाङ गाउँपालिका अन्तर्गत जोरपोखरी र चतुरी बजारमा 300 बढी घर परिवार लालपूर्जाविहीन। बजारकै साक्ष्यको भरमा जग्गा किनबेच हुने गरेको स्थानीयको भनाई। मेची राजमार्ग सञ्चालनमा आएपछि यहाँको बजार विस्तारले घर जग्गाको कारोबार बढेको स्थानीयको भनाई। यस वर्ष भने सरकारले लालपूर्जा वितरण गर्ने बताएपछि त्यहाँका जनता आशावादी रहेको हिलिहाङ गाउँपालिका अध्यक्ष भवानी लिङदेनको भनाई। सरकारले जग्गाधनी पूर्जा वितरण गरेपछि राजस्व संकलन हुने मालपोत कार्यालयका निमित्त प्रमुख बाबुराम पोखरेलको भनाई। यस वर्षको प्री मनसुन शुरू भएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। सोमबारदेखि यस वर्षको जाडोयामको अन्त्य भए प्री मनसुन शुरू भएको जल तथा मौसम विज्ञान विभागद्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख। अङ्ग्रेजी महिनाको मार्चदेखि शुरू हुने प्री मनसुन मे महिनासम्म चल्ने जानकारी।
आगामी तीन महीना को समय में अपराह तथा साँझतिर मेघ गर्जन र चट्याङका साथै हावाहुरी र असिना पानी को संभावना रहने विभाग द्वारा जानकारी। हावाहुरी र असिना पानीबाट हुन सक्ने क्षतिबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा विभागको अनुरोध। मार्च अप्रिल र मे सम्म तीन महीना प्री मनसून चल्ने भएकाले देशका पहाड़ी भूभागको मौसम अपराह्न तथा साँझ पख लगातार प्रभावित भइरहने विभागको भनाई। सुदूरपश्चिमको पहाड़ी जिल्लाका विद्यार्थीहरूले अब डडेलधुराबाटै शैक्षिक प्रमाणपत्र सर्टिफिकेट पाउने। सुदूरपश्चिम प्रदेशका सात पहाड़ी जिल्लाका विद्यार्थीहरूले डडेलधुरामा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालयबाट सर्टिफिकेट पाउने। डडेलधुरा डोटी बैतडी अछाम बझाङ बाजुरा र दार्चुलाका विद्यार्थीले डडेलधुराबाट शैक्षिक प्रमाणपत्र पाउने बोर्डद्वारा जानकारी। ट्रान्सक्रिप्ट ल्याउन धनगढी काठमाडौँ जानुपर्ने बाध्यता हटेको क्याम्पसहरूको भनाई। सर्टिफिकेटका लागि नियमित पास भएका विद्यार्थीले 1,100 र आंशिक पास भएका विद्यार्थीले 1,450 रुपैयाँ तिर्नुपर्ने। सुदूर पहाड़बाट तराई जाँदा बढी खर्चिलो हुने गरेकोमा अब डडेलधुराबाटै प्रमाणपत्र पाउने भएपछि विद्यार्थीहरू पनि खुसी। म्यानमारमा प्रहरीले चलाएको गोली लागेर एकै दिन 18 प्रदर्शनकारीको मृत्यु। सैन्य शासनको विरोधमा भइरहेको प्रदर्शनको सबैभन्दा घातक दिन भएको संयुक्त राष्ट्रसंघको भनाई। आइतबार म्यानमारका यंगुन दबई र मण्डाले शहरमा चर्किएको थियो प्रदर्शन। ती शहरमा धेरै प्रदर्शनकारीको ज्यान गएको बीबीसीमा उल्लेख। प्रदर्शनकारीहरूमाथि दमन गर्न त्यहाँको सुरक्षा बलले रबर बुलेट टियर ग्याससँगै गोली समेत चलाएको बीबीसीमा उल्लेख। म्यानमारमा गएको फेब्रुअरी 1 सैनिक कु भएको विरोधमा हुँदै आएको छ प्रदर्शन। चुनावमा धाँधली भएको भन्दै म्यानमारको सेनाले नेत्री आङ साङ सुची सहितका शीर्ष नेताहरूलाई हिरासतमा लिएर लागू गरेको छ सैन्य शासन। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा रानी पोखरी कर्ण टिम आरसिटीको साँघुरो जित। सोमबार भएको खेलमा आरसिटीद्वारा टुसाल युथ क्लब 1-0 गोलले पराजित। सादो बाटो स्थित इन्फा मैदानमा आरसिटीलाई जित दिलाउन अजित गुरुङले गरे निर्णायक गोल। आठ खेलमा 12 अङ्क जोडेको आरसिटी लिगको पाँचौं स्थानमा उक्लियो। 12 क्लबले प्रतिस्पर्धा गरिरहेको लिगमा एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुने। शत प्रतिशत समाचार अहिलेलाई यति नै। नमस्कार।